अब शासनको राजनीतिक र प्रशासनिक संरचनाको बारेमै कुरा गर्छु म 1.2 मा। पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अफ गभर्नेन्स, पोलिटिकल स्ट्रक्चर एन्ड एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अफ गभर्नेन्स। त्यो टपिक्समा हामीले 2-3टा कुरा मात्रै बुझ्ने हो, यसमा अरू धेरै अहिले जान्नु पर्दैन। एउटा यो शासनका दुईटा संरचना के हुन्? एउटा शासनको राजनीतिक संरचना भनेको के, शासनको प्रशासनिक संरचना भनेको के, र त्यो संरचनाले के कुरालाई समेट्छ, र अनि अर्को चाहिँ यो शासन, यी दुईटा संरचना, शासन सञ्चालनमा दुईटा संरचनाको सम्बन्ध के हो, कस्तो सम्बन्ध हो, अनि यिनीहरूको भूमिका के, कस्तो भूमिका यिनीहरूले वहन गर्छन्, यति कुरा खोजेको। यसले नेपालको अथवा अरू कुनै देशको भनेको छैन टाइटल, तर हामीले पढ्दा नेपालको सन्दर्भलाई पनि जोडेर पढ्छौँ, सजिलो हुन्छ नि उदाहरण दिनका लागि, नत्र इन जनरल अर्थ पनि बुझ्छौँ र नेपालको सन्दर्भमा राखेर केही कुराहरू उल्लेख गर्छौँ, यति हो। अब शासनको राजनीतिक संरचना र प्रशासनिक संरचना भन्दा एउटा मैले हिजो भनेको पनि थिएँ तपाईँलाई, शासनका दुईटा मूलभूत संरचना हुन्छ। शासनको आधारभूत संरचना अर्थात् मूलभूत संरचना यो संरचना चाहिँ दुईटा हुन्छन् भन्ने। के हुन्छन् त शासनको संरचनालाई हामीले दुई प्रकारमा वर्गीकरण गर्न सक्छौँ भने पनि भयो। शासनका मूलभूत संरचना दुई प्रकारको हुन्छ, दुईटा हुन्छन् भनेर भन्ने हो। त्यो भनेको एक राजनीतिक संरचना, दुई प्रशासनिक संरचना। शासन एउटा प्रणाली हो, यसका दुईटा उपप्रणाली छन्, एउटा राजनीतिक प्रणाली, अर्को प्रशासनिक प्रणाली। यही हो, यो प्रशासनिक प्रणाली र राजनीतिक प्रणालीको समष्टि भन्नु नै शासन प्रणाली हो। यो अर्थमा तपाईलाई एउटा पोइन्ट यो सिक्ने, शासनका दुई आधारभूत पक्षहरू, संरचनागत पक्ष, अरू पक्षहरू अरू ढङ्गले हुन्थ्यो, संरचनागत हिसाबले शासनका दुईटा मूलभूत संरचना छन्, दुईटा मूलभूत पक्ष छन्, एउटा राजनीति, अर्को प्रशासन, नम्बर 1। अब त्यसो भए यी दुईटाको बिचमा मैले पहिला केही कुराहरू भन्छु अनि बल्ल अनि राजनीतिक संरचनामा आउँछु। पहिला टोटल शासनसँग जोडेर हेरौँ। शासन एउटा प्रणाली हो र त्यो प्रणालीका यी दुईटा उपप्रणाली हुन्, राजनीति र प्रशासन उपप्रणाली, यो हो। र यिनीहरू राजनीति र प्रशासनले राज्य सञ्चालन सम्बन्धमा प्रणालीगत अवधारणामा कार्य गर्दछन्। राज्य सञ्चालनका सन्दर्भमा राजनीति र प्रशासनले प्रणालीगत अवधारणामा काम गर्दछन्। के भनेको त्यो प्रणालीगत अवधारणा? जहाँ चाहिँ प्रणाली भन्नुहुन्छ त्यो प्रणालीगत अवधारणा, प्रणाली भन्ने बित्तिकै तपाईँको मन मस्तिष्कमा हरेक ठाउँमा युज हुन्छ है त्यो शब्द, त्यो भण्डारण बढ्दै जान्छ भन्ने कुरा त्यो तपाईँलाई। अनि अब प्रणालीगत अवधारणाले तपाईँले पढ्दै आएको सिस्टम भने के हो भनेर भन्दाखेरि 2-3टा कुराहरूलाई हामीले सिस्टम भनेर बुझ्छौँ। एउटा चाहिँ कुनै जुन कुल प्रणाली छ, त्यो कुल प्रणालीभित्र भएका उपप्रणालीहरूको अन्तर्सम्बन्ध, अन्तर्निर्भरता, अन्तर्क्रियालाई पनि हामी प्रणाली भन्छौँ। एउटा कुनै कार्य सम्पादनसँग सम्बन्धित अवयवहरू, कुनै कार्य सम्पादनसँग सम्बन्धित, कुनै विषयसँग सम्बन्धित अवयवहरू, पक्षहरू बीचको अन्तर्सम्बन्ध, अन्तर्निर्भरता, अन्तर्क्रियालाई प्रणाली भनिन्छ। एउटा पार्ट त्यो, त्यसको समष्टिलाई प्रणाली भनिन्छ। भनेको सब सिस्टमहरूको टोटालिटीलाई नै हामीले सिस्टम भन्ने नै हो, टोटल सिस्टम। सिस्टम भनेको टोटल सिस्टम हो, त्यो टोटल सिस्टम भनेको सब सिस्टमहरूको समेसन हो हैन, त्यसलाई बुझ्दै हो। के हो त सिस्टम भन्दा त्यो सिस्टम इज इक्वल टु समेसन अफ एन सब सिस्टम्स भन्छौँ के हैन, स्ट्याटिस्टिक्समा म्याथमा हामी त्यसरी भन्छौँ। त्यसले उपप्रणालीहरूको समष्टिलाई नै प्रणाली भनिन्छ, एउटा पार्ट। त्यो भनेको अर्थ के हो भने कुनै विषयसँग सम्बन्धित, कुनै कार्य सम्पादनसँग सम्बन्धित अवयवहरूको बीचको अन्तर्सम्बन्ध, अन्तर्क्रिया तथा अन्तर्निर्भरता र सोको समष्टि नै प्रणाली हो, एक ढङ्गले बुझ्ने। अर्को कुरा प्रणाली भन्नाले फेरि केलाई बुझिन्छ? मैले यो 3टा यो हामीलाई करिब तपाईँहरूले याद गर्नु भएको छ कि छैन? यो 3टै पेपरको याद गर्नु भएको छ भने 153वटा टपिक्स छ के, सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर तपाईँहरूले गरेर कति तयार गर्नु भएको छ। 153वटा टपिक्समा नै यो प्रणाली भन्ने शब्द युज हुन्छ के, त्यसैले तपाईँले त्यो प्रणाली भन्ने ठाउँ अनुसार हामीले युज गर्छ। एउटा चाहिँ अर्को प्रणाली भन्नाले कार्य सम्पादन प्रक्रियाहरूको, जुन कर्मगत प्रक्रियाहरूको समग्रतालाई नै प्रणाली भनिन्छ। कुनै कार्य सम्पादनका लागि तपाईँलाई जुनको प्रोसेस छ नि, त्यो प्रोसेसहरूको समष्टिलाई नै
कर्मागत प्रोसेस भन्ने बित्तिकै कर्मागत जुन चरणहरू प्रक्रियाहरू हुन्छ तिनीहरूको समष्टिलाई प्रणाली भन्छौँ। नागरिकता सम्बन्धी सिस्टम के छ भनेर तपाईँलाई सोध्यो भने तपाईँले के भन्नुहुन्छ भने त्यहाँ एउटा कुराले के बुझ्नुहुन्छ भने यति यति यस्तो यस्तो प्रक्रिया हो। भात पकाउने पद्धति के हो भने त्यसको प्रक्रियाको समष्टि। जे काम गर्नुहुन्छ त्यसको प्रक्रियागत कर्मागत प्रक्रियाहरूको समग्रतालाई नै हामीले प्रणाली भनेर भन्छौँ अर्को हिसाबले। अब फेरि अर्को प्रणाली भन्ने बित्तिकै तपाईँले म्यानेजमेन्टमा पढ्दै आउनुभएको भाइ बहिनीहरूले इनपुट प्रोसेस आउटपुट र इकोलोजी भनेर इन्भाइरोमेन्ट भनेर पढ्नु भएको छ। त्यो स्वाभाविक हो। कुनै कार्य सम्पादनका लागि आवश्यक पर्ने इनपुटहरू, इनपुट भनेको आगत अथवा स्रोत साधन भन्नुहोस् न, स्रोत साधन कुनै कार्य सम्पादनका लागि आवश्यक पर्ने स्रोत साधन, अनि त्यसका लागि त्यसको प्रक्रियागत त्यसको विधि तौर तरिका कार्यविधिगत व्यवस्था आवश्यक पर्ने स्रोत साधन, त्यसको प्रक्रियागत व्यवस्था, त्यस सम्बन्धी प्रक्रिया संगठन संरचना जे हुन्छन् त्यो कार्यविधि तथा संरचना र त्यसबाट निर्दिष्ट प्रतिफल, निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्ने आउटपुट आउने पनि प्रतिफल परिणाम भनौँ। र त्यो इनपुट प्रोसेस र आउटपुट उक्त अवयवहरूमा वातावरणको प्रभाव अथवा वातावरणीय अन्तर्निर्भरता एवं वातावरणीय प्रभावको समग्रतालाई हामी प्रणाली भन्छौँ। अर्थ त्यो इनपुट प्रोसेस आउटपुट र इकोलोजीको टोटालिटी बराबर त्यो तिनटै कुराहरूलाई इकोलोजीले प्रभाव पारेको हुन्छ। त्यसैले त्यसको समग्रतालाई नै प्रणाली भन्छ। मैले यहाँ तपाईँलाई यो कुनै शब्दहरू हेर्दाखेरि धेरै लामो व्याख्या भए पनि तपाईँले यो कुरालाई याद गरिरहनु। मैले भन्न खोजेको एउटा शब्द भन्नका लागि मैले यत्रो कुरा व्याख्या गरिरहेको छु। जे कुरामा पनि तपाईँले शासन एउटा प्रणाली हो भन्नुहुन्छ, सूचना प्रणाली भन्नु होला। भोलि तपाईँलाई राज्यको जस्तै राष्ट्र निर्माण एउटा प्रणाली हो भन्नु होला, राज्य निर्माण एउटा प्रणाली भन्नु होला, राष्ट्रिय सुरक्षा एउटा प्रणाली हो भन्नु होला। तपाईँले भन्ने क्रममा तपाईँलाई भोलि हरेक ठाउँमा अनि कानुन एउटा प्रणाली हो भन्नु होला। यो अर्थमा मैले उल्लेख गर्न खोजे हो। भोलि तपाईँले हरेक लोकतन्त्र एउटा प्रणाली हो भन्नुहुन्छ। आफैमा जेमा पनि प्रणाली भन्ने शब्द आउने भए हुनाले प्रणाली भनेको त त्यो विषयसँग सम्बन्धित विभिन्न उपविषयहरू जे छन् अथवा सम्बन्धित अवयवहरू जे छन् त्यसको समग्रता रहेछ, त्यसको अन्तर्निर्भरता अन्तर्क्रिया हो रहेछ भन्ने एउटा बुझ्ने। अनि कुनै काम गर्दाखेरि जे हामी प्रक्रिया कर्मागत प्रक्रियाहरू वहन गर्छौँ तिनीहरूको समग्रता रहेछ भन्ने बुझ्नु पर्यो। अर्को अर्थमा कुनै काम गर्नका लागि कुनै न कुनै स्रोत त चाहिन्छ, स्रोत साधन, अनि तिनीहरूको प्रबन्ध गर्ने, त्यसैलाई परिचालन गर्ने, त्यसको लागि आवश्यक होइन त्यही स्रोत साधनको लागि आवश्यक जुन विधि तौर तरिका एवं सङ्गठन व्यवस्था हुन्छ, प्रोसिड्युर भनौँ न, प्रोसिड्युर र अर्गानिजम भन्छ। त्यो अर्गानिजम तथा प्रोसिड्युरहरू जे छ र त्यसबाट जे आउटपुट हुन्छ, जे निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्छौँ ती कुराहरू र त्यसलाई वातावरणबाट त्यसमा पर्ने प्रभावहरूको समग्रता प्रणाली रहेछ भनेर हरेक ठाउँमा बुझ्नु। मैले यहाँ तपाईँलाई शासन प्रणाली शासन भनेको राज्य सञ्चालन पद्धति जुन भनिरहेछौँ, शासन भनिरहेछौँ, त्यो शासन एक प्रणाली हो। यसका दुईटा उपप्रणाली राजनीति र शासन रहेछन् भनेर बुझाउन मात्रै खोजेको हो। र यिनीहरूले प्रणालीगत अवधारणामा काम गर्छन्। यी दुईटै भनेको अर्थ राजनीति र प्रशासनको बिचमा अन्तर सम्बन्ध छ, अन्तर्क्रिया हुन्छ। यिनीहरूलाई अन्तर्विरोध पनि हुन्छ। तपाईँलाई जहाँ सम्बन्ध हुन्छ त्यहाँ विरोध पनि हुन्छ र अन्तर्निर्भरता हुन्छ। त्यो हो एउटा। र अर्को चाहिँ प्रणालीगत अवधारणा भनेको अर्को अर्थ के हो भने यिनीहरूले सह-अस्तित्वमा पृथक कार्य गर्छन्। सह-अस्तित्व भनेको उपप्रणालीहरूको सह-अस्तित्वमा समग्र प्रणाली चलेको हुन्छ। एक अर्काको विरोधी होइनन् यी उपप्रणालीहरू। यो भनेको अर्थ प्रणालीगत अवधारणा काम गर्छन् भनेको अर्थ राजनीति र प्रशासन एक अर्काका विरोधी होइनन्, एक अर्काका प्रतिस्थापक होइनन्। यिनीहरू एक अर्काका प्रतिस्थापक भनेको एउटा भए अर्को नहुने भनेको अर्को त्यस्तो होइन। यो दुईटै चाहिन्छन्। तर सह-अस्तित्व भनेको सँगसँगै हिँड्छन्, सँगसँगै बस्छन्। अनि एउटाको अभावमा अर्को चाहिँ कामयाबी हुँदैन, अर्कोले काम गर्नै सक्दैन, डिफङ्क्ट हुन्छ, निष्प्रभावी हुन्छ, निष्कामी हुन्छ। त्यसैले एकको अभावमा अर्कोले कार्य गर्नै सक्दैन। काम गर्दाखेरि के हुन्छ भने सँगै हुन्छन् तर आफ्नो आफ्नो काम गर्छन्। जसरी हामी तपाईँलाई भन्नुहोस् न, अहिले शरीरको प्रणालीमा शरीरको अङ्ग मात्रै हेर्नुहोस् न, कान छुट्टै छ, आँखा छुट्टै छ, नाक छुट्टै छ, तर यिनीहरू सँगै छन्। र एउटालाई झिकेर यसलाई अलग गरेर डिफङ्क्ट भइहाल्छ तपाईँलाई कुनै पनि काम गर्ने सन्दर्भमा। अनि आफ्नो आफ्नो काम आँखाले देख्ने काम गरेको छ,
हैन, तपाईँलाई छालाले स्पर्श गर्ने काम गरेको छ, कानले सुनेको छ, तर यिनीहरूलाई छाला झिकेर छाला तरेर बाहिर राखेर त तपाईँलाई त्यहाँ त्यसले काम गर्दैन, आँखा झिकेर राखेर त काम गर्दैन। त्यसैले सह अस्तित्वमा पृथक कार्य गर्दछन् भनेको हो, प्रणालीगत अवधारणामा काम गर्छन् भनेको अर्थ। सबै ठाउँमा यही नै हो, अर्थ पुरै यही हुन्छ। त्यसैले यो पार्टमा भन्ने अब त्यसो भए सह अस्तित्वमा पृथक काम गर्छन् भन्यो भने के गर्छन् त भन्दा राज्य सञ्चालनका सन्दर्भमा छोटो रूपमा भूमिका तपाईँलाई सिकाएको र यो राजनीतिले नीति बनाउने अनि त्यसमा प्रशासनले सहयोग गर्ने सारभूत काम त्यही नै हो। वुड्रो विल्सनले पछि हामी सार्वजनिक व्यवस्थापनमा त्यही कुरा पनि भन्छौँ। के गर्छ त राज्य सञ्चालनमा मूलभूत काम के त, फन्डामेन्टल काम भन्दा राजनीतिको काम, राजनीतिले नीति बनाउने, त्यो नीति उसले एक्लै बनाउँदैन, त्यो नीति बनाउनमा प्रशासनले सहयोग गर्ने, एकदम काम यही हो। र त्यो राजनीतिले बनाएको नीति कार्यान्वयन गर्ने काम कसले गर्छ, फेरि प्रशासनले गर्छ। त्यो कार्यान्वयनमा सहयोग गर्ने काम कसले गर्छ, राजनीतिले गर्छ। त्यसैले फन्डामेन्टल आफ्नो लाइन फङ्सन भन्छ यसलाई। लाइन फङ्सन अफ पोलिटिक्सको के हो त भन्यो भने तपाईँलाई पोलिसी मेकिङ हो। उसले नीति बनाउने काम चाहिँ राजनीतिको लाइन फङ्सन हो भने त्यसमा सहयोगी भूमिका स्टाफ फङ्सनको भूमिका कसले गर्छ, प्रशासनले गरेको हुन्छ। प्रशासनको लाइन फङ्सन के हो, फेरि पोलिसी इम्प्लिमेन्टेसन हो। त्यो पोलिसी इम्प्लिमेन्टेसनमा त्यसका लागि आधार बनाइदिने, सहयोग गर्ने, प्रपञ्च मिलाइदिने काम कसले गर्यो त भन्यो भने यो छोटो एक लाइनमा भन्दा त्यसलाई राजनीतिले गर्यो। यी एकअर्काका विरोधी होइन, त्यो अर्थ एकको काममा अर्कोले सहयोग गर्छ, आफ्ना आफ्ना काम गर्छन्, तर एउटाको अभावमा अर्कोले काम गर्नै सक्दैन, कामयाबी नै हुँदैन। यही कुरा पढ्न परेको हो, अरू केही होइन। त्यसैले राजनीति र प्रशासन मिलेर नै राज्य सञ्चालन हुन्छ र यी एउटा सिक्काका दुईटा पाटा हुन्, एउटा रथका दुईटा तपाईँले पाङ्ग्रा हुन्, जे भन्नुहोस् त्यस्तो त भाषा जे प्रयोग गर्नु पनि सक्नुहुन्छ। त्यसैले यो चाहिँ एउटै बिउका दुई दलीय मात्रै हुन्, दुई दलीय बीजहरू हुन्छ नि, त्यस्तै हो। अनि तर ती चाहिँ सँगै त्यो दिउलो फुटाएर त्यो एउटा कुनै जस्तै बोडीको दुईटा त्यसलाई टुक्रा पार्नुहोस् त बिचबाट दुई दलीय बनाउनुहोस् त उम्रन्छ र उम्रदैन। त्यो दुईटा संयोजनबाट नै यसले काम गर्न सक्ने हो, सिर्जना गर्न सक्ने हो। त्यसैले यो पाठ हामीले बुझ्ने हो, यति हो यसको सारभूत रूपमा बुझ्ने। अरू अब त्यो सब गन्थन हुन अब त्यसैमा आउँछौँ हामी, होइन। त्यसैले फन्डामेन्टल कुरा चाहिँ यो सारपूर्ण कुरा चाहिँ शासन एउटा प्रणाली हो। यो शासन राज्य सञ्चालन प्रणालीका होइन, शासन रूपी राज्य सञ्चालन प्रणालीका दुईटा उपप्रणाली छन्, एउटा राजनीति र अर्को प्रशासन। र यसका आधारभूत संरचना नै हुन्, मूल संरचना नै यो सदाबहार संरचना संसारमा राज्य जन्मने बेलादेखि नै र जतिसुकै स्वरूपमा परिवर्तन भए पनि राज्यको शासन प्रणालीका, राज्य प्रणाली तथा शासन प्रणालीका दुईटा संरचना नै हुन् र यी दुईटा एकअर्काका विरोधी होइनन्, एकअर्काका प्रतिस्थापक होइनन्, एकअर्काका प्रतिस्पर्धी पनि होइनन् र एकअर्काका परिपूरक तथा सहयोगी हुन् र यिनीहरूले प्रणालीगत अवधारणामा काम गर्दछन्। अर्थात् यी दुईटै उपप्रणालीले सह अस्तित्वमा पृथक कार्य गर्दछन्, यही कुरा भन्यो। र त्यसो भए राज्य सञ्चालन सन्दर्भमा राजनीतिले नीति बनाउने र प्रशासनले उक्त नीतिको कार्यान्वयन गर्ने र कार्यान्वयन गर्दछन् भने एकअर्काको कार्यमा, एकको कार्यमा अर्कोले सहयोग गर्दछ, एकले अर्काको कार्यमा सहयोग गर्दछन्। यति तपाईँले मैले भनेको पनि पक्कै टिप्नु भएको छ तपाईँहरू, यति कुरा त होइन, सारभूत रूपमा यति हो, यति कुरा मैले तपाईँलाई व्यक्त गरेँ। अब त्यसपछि अब हामी यो त टोटालिटीमा परिचय दिएका थियौँ। अब तपाईँले के बुझ्नु पर्यो भने अब राजनीतिक संरचना भने के, त्यो कुरालाई जान्नु। शासनको राजनीतिक संरचनाले केलाई जनाउने हो भने यो कस्तो संरचना हो, यो अब राजनीतिक संरचनाको परिभाषा। अब राजनीतिक संरचना कस्तो हो त भने शासनको नेतृत्वदायी एवं उत्तरदायी संरचना। शासनको नेतृत्व बागडोर सम्हाल्ने संरचना कुन हो त, हाँक्ने कुन हो त भन्दा शासन प्रणालीमा त अहिले सहअस्तित्वमा काम गर्छौँ त भन्यो होइन। त्यो शासन प्रणालीको नेतृत्वदायी एवं उत्तरदायी, अन्तिम उत्तरदायी संरचना नै यो अभिभावक संरचना हो। अब तपाईँले बुझ्ने राजनीति यो जानेपछि त्यो फरक सरक राजनीति र प्रशासनका फरक सब जानिहाल्नु, चिन्ता नगर्नु होइन। सारभूत रूपमा के हो त यो भन्दा राजनीति भनेको अघि नै भनेको थियौँ नि, नीति निर्माण गर्ने संरचना भन्न पनि सक्थ्यौँ, तर यो के हो
काममा आउला। अहिले यो नेतृत्वदायी शासनको बागडोर सम्हाल्ने, नेतृत्व आँक्ने, नेतृत्वको टपिक नै अर्को छुट्टै पढ्नुपर्छ, हामीले त्यो बेला पढाउँदा। नेतृत्वदायी एवं उत्तरदायी संरचना हो नम्बर 1, अन्तिम उत्तरदायी संरचना हो। र यो अभिभावक संरचना हो, गार्जियन। जस्तै घरमा आमा बुवाको भूमिकामा जे हुन्छ, परिवारका सदस्यहरूको अरूको भूमिका, र आमा र बुवाकोमा पनि हामी पितृसत्तात्मक संरचनामा सबै बागडोर चाहिँ बुवाको नाममा बुवाले सञ्चालन गरेको हुन्छ। आमाले त्यसमा फेरि एउटा पूर्ण रूपेण साथ सहयोग दिएको हुन्छ, र आमा र बुवाको काममा पनि हामी परिवारका सदस्यले साथ दिन्छौँ भने जस्तै यो पुरै अभिभावक संरचना हो, अभिभावक संरचना हो, गार्जियन स्ट्रक्चर हो त्यो पनि भने। अर्को फेरि के हो त भन्यो भने अब यो राजनीतिक संरचना निर्वाचित संरचना, इलेक्टेड स्ट्रक्चर हो, र यो एउटा निर्दिष्ट अवधिका लागि निर्वाचित हुन्छ, जनताबाट चुनिएर आएको हुन्छ। यो जनताको प्रतिनिधि संरचना हो। राजनीतिक संरचना भनेको जनताको प्रतिनिधिमूलक संरचना हो, यो निर्वाचित संरचना हो भनेर हामीले बुझ्ने। त्यसो भए निर्वाचित संरचना हो भने यसको अवधि प्रशासन को तुलनामा यसको अवधि यो एउटा आवधिक संरचना हो, निर्दिष्ट अवधि। यसको प्रशासनको तुलनामा यसको अवधि छोटो अवधि हुन्छ, त्यसैले अल्प अवधिको संरचना हो। र यो अस्थायी संरचना हो पनि भन्छौँ के, त्यसैले कहिलेकाहीँ प्रशासनको तुलनामा यो अस्थायी संरचना हो। यहाँ ठाई त संसारमा केही पनि छैन, तर जुन अवधिगत हिसाबले हेर्ने हो भने प्रशासनको तुलनामा यो अस्थायी संरचना हो। यसलाई अस्थायी सरकारको नामबाट पनि हामीले उल्लेख गर्न सक्छौँ, अस्थायी सरकार हो भन्न सक्छौँ। यसरी हामीले यसलाई प्रशासन र राजनीतिलाई यसरी बुझ्यौँ। अब राजनीतिक संरचनाभित्र के पर्छन् त? यहाँ संरचना मात्रै भनेको छौँ, खालि संरचनाको पक्ष मात्रै होइन कि यो राजनीतिक संरचनाले मूलत, अहिले हामीले अर्थ त भन्यौँ, राजनीतिक संरचनाले मूलत मुलुकको राजनीतिक प्रणाली, मुलुकको राजनैतिक प्रणाली के हो त्यो कुरा, राजनैतिक प्रणाली, राजनैतिक संयन्त्र, राजनैतिक पद्धति भनेको लोकतान्त्रिक हो कि अथवा गणतन्त्रात्मक हो कि राजतन्त्रात्मक हो कि एकात्मक हो कि संघात्मक हो कि के हो त, त्यो कुरालाई भन्न खोजेको हो। त्यसैले राजनैतिक प्रणाली, बहुदलीय निर्दलीय दुनियाँ कुरा होला नि, त्यसैले राजनैतिक प्रणाली, राजनैतिक संयन्त्र, राजनैतिक संयन्त्र भनेको राजनैतिक दलहरू अथवा राजनैतिक कुराहरूलाई उल्लेख गरेको, राजनैतिक पदाधिकारीहरू, पद नाम तथा पदाधिकारीहरू, राजनैतिक पद तथा पदाधिकारीहरू, अनि राजनीति भनेको त निर्वाचनबाट आउने भावनाले निर्वाचन प्रणालीको समग्रतालाई यसले जनाउँदछ भनेर लेख्ने। राजनैतिक प्रणाली, राजनैतिक संरचनाले केलाई समेट्छ त भन्यो भने मुलुकको राजनैतिक प्रणाली, राजनैतिक संयन्त्र, राजनैतिक संरचनाले राजनैतिक प्रणाली, राजनैतिक संयन्त्र, राजनैतिक पद नाम तथा पदाधिकारी, राजनैतिक पदाधिकारी, अनि निर्वाचन प्रणाली र राजनीतिको शासनमा भूमिका समेतलाई। यहाँ खालि संरचनाले मात्रै, संरचना केका लागि, बिना उद्देश्यता बिना कामका लागि त कुनैको संरचना मात्रै त अस्तित्व छैन। त्यसैले शासन प्रणालीमा सोको भूमिका, राजनीतिको भूमिका समेतलाई यसले जनाउँदछ। यो कुरा कहिल्यै नभुल्नु। तपाईँलाई राजनीतिक संरचनाको बारेमा लेख्नुहोस् भन्यो भने अनि त्यसो भए त राजनीतिक प्रणाली हो, राजनीतिक संयन्त्रै हो, राजनीतिक पदाधिकारी पदनाम यो हो, राजनीतिको भूमिका यो हो, हाम्रो निर्वाचन प्रणाली हो भनेर बुझ्यौँ भने अनि बल्ल राजनीतिक संरचनाले यसको संसार भ्यायो भन्ने बल्ल थाहा हुन्छ। खालि त्यहाँ संगठन मात्रै संरचना भने होइन, त्यो समग्र पद्धतिलाई नै भनेको हो। यो कुरा याद गर्नु। अब त्यसो भए तपाईँलाई नेपालमा उदाहरण दिनु पर्यो भने अब राजनीतिक संरचनाभित्र हाम्रो के हो त, कस्तो छ त, पद नाम पदाधिकारीहरू के पर्छन्, संयन्त्रहरू के पर्छन्, कस्तो छ भन्यो भने अनि तपाईँले भन्न सक्नुहुन्छ कि अब नेपालको शासन प्रणालीमा राजनीतिक संरचनाभित्र देखाएका पदाधिकारीहरू, संयन्त्रहरू र पद्धतिलाई लिइन्छ, यस्तो छ भनेर भन्न सक्नुहुन्छ। जस्तै राजनीतिक संरचनाभित्र पर्ने के हो भन्दा राष्ट्रपति राजनीतिक संरचना, उपराष्ट्रपति राजनीतिक संरचना, त्यो पद होइन, तपाईँलाई राजनीतिक संरचनामा यो कुरा पर्छ। र त्यसपछि तपाईँलाई अब कर्मशः हेर्दै आउनुहोस् न, मन्त्री परिषद, संघीय मन्त्री परिषद होला, प्रदेश मन्त्री परिषद होला अथवा स्थानीय कार्यपालिका होला, त्यो सबै मन्त्री परिषद, त्यो भित्र पदाधिकारीका हिसाबले हाम्रो
प्रधानमन्त्री, मन्त्रीहरू अथवा प्रदेशको मुख्यमन्त्री तथा प्रदेश मन्त्रीहरू यी सबै राजनीतिक संरचना हो। त्यस्तै संघीय संसद, त्यसमा प्रतिनिधि सभा, राष्ट्रिय सभाका कुराहरू, संसदीय समितिहरू, त्यसका पदाधिकारी, सांसदहरू यी सबै राजनीतिक संरचनाभित्र पर्छन्। ती पदाधिकारीहरू तपाईँलाई सरसर्ती सम्झँदै आउँदाखेरि, अनि त्यसपछि मन्त्रीहरू सबै कुरा त्यहाँ आइसके, संसदको कुरा पनि आयो। के हो त अब त्यसपछि अरू भन्दा, अब तपाईँ प्रदेशमा आउनुभयो, प्रदेश प्रमुखका कुराहरू, प्रदेश प्रमुख अहिले हामीले भनि पनि सकेका छौँ, प्रदेश मन्त्री परिषद, प्रदेशको मुख्यमन्त्री तथा प्रदेश मन्त्रीहरू, प्रदेश सभा, प्रदेश सभाका समितिहरू, अनि प्रदेश सभा, प्रदेश सभासदहरू, हेर्नुहोस् त हामी त्यहाँ भनौँ। अनि स्थानीय तहमा आउनुहोस् त, स्थानीय जुन व्यवस्थापिका, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका तथा कार्यपालिका तपाईँ त्यहाँ भन्नुभयो। अनि त्यसपछि पदाधिकारीमा, अब स्थानीय तहका पदाधिकारीमा तपाईँले अब थुप्रो बग्रेलती छ नि त्यहाँभित्र, कति त्यहाँ त संसार छ। के हो, के अरे गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यहरू, वडा सदस्यहरू एउटा पार्ट हो। त्यस्तै नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरू अर्को पदाधिकारीको रूपमा भयो। त्यस्तै जिल्ला समन्वय समितिका सभापति, उपसभापति तथा सदस्यहरू अथवा जिल्ला समन्वय समितिका पदाधिकारीहरू भनौँ न हामी। अनि यो एउटा हो, यो एक किसिमको हो। अब हामी त राजनैतिक पद्धति पनि हो, त्यसै राजनैतिक दल तथा सङ्गठन आफ्नो ठाउँमा छ। अनि राजनैतिक दल तथा सङ्गठनका पदाधिकारी त्यो छुट्टी छ नि, कसैले पार्टीको सभापति भनेको छ, महामन्त्री भनेको छ, अध्यक्ष, कसैले अध्यक्ष भनेको छ, महासचिव भनेको छ, होइन? त्यो थुप्रो छैन नि, पदाधिकारीहरू पनि थुप्रो, त्यहाँ पनि कहाँको, अब कुन तहको, होइन? कसैले प्रतिनिधि भनेको छ, महाधिवेशन प्रतिनिधि, यति राजनैतिक पदाधिकारी, त्यहाँ पनि सक्रिय सदस्य भनेको छ, सामान्य सदस्य भनेको छ। त्यसैले राजनैतिक पदाधिकारी, राजनैतिक दल तथा सङ्गठन र राजनैतिक पदाधिकारीहरू। अनि हाम्रो राजनैतिक पद्धति आफैमा पनि छ नि त। राजनैतिक पद्धतिमा हाम्रो सन्दर्भमा हेऱ्यो भने अहिले बहुदलीय, प्रतिस्पर्धात्मक, लोकतान्त्रिक जुन पद्धति छ, त्यो पद्धति, होइन, एउटा गणतन्त्रात्मक पद्धति छ, त्यो पद्धतिलाई हामीले राजनैतिक पद्धति भन्छौँ। अब त्यसैमा पनि तपाईँले कतिपय संसदीय होला, नाम त धेरै कुरा भन्न सक्नुला, तर पद्धति यही हो राजनैतिक संरचना भनेको अर्थ। त्यो भित्र एक पोइन्ट हो भाइ बहिनी, किताबमा फेरि तपाईँलाई अध्यक्षात्मक, संसदीय, अनि त्यसपछि यस्तो भनेर त्यो त्यति मात्रै बखान होइन, त्यो त एक पोइन्ट रहेछ नि त। तपाईँले यत्रो कुरा बुझ्नु भने राजनैतिक पद्धतिभित्र शासन पद्धतिको सन्दर्भमा हामी राजनैतिक आयामबाट त्यसलाई अध्यक्षात्मक भर्सेस संसदीय होला, त्यो पद्धति होला, एकात्मक भर्सेस सङ्घात्मक पद्धति होला, होइन र? राजतन्त्रात्मक भर्सेस गणतन्त्रात्मक पद्धति होला। यी चाहिँ हाम्रा राजनैतिक पद्धतिहरू हुन्। राजनीतिक आवरणबाट त्यसलाई बुझ्छौँ, त्यति मात्रै भन्नु खोज्नु, एक लाइन काफी छ। यसको व्याख्या विवेचनाको अर्को पाठ हो, हामी थुप्रो त्यसको सेपरेट टपिक्समा आइहाल्छौँ। सङ्घीय प्रणाली पढ्नु नै छ फोर्थ पेपरमा भनेपछि त्यसैमा संसार हामी पढिहाल्छौँ र आउँछौँ, त्यसमा चिन्ता हुँदैन। र अब भनेपछि यी कुरा भए, अब त्यसो भए यति त भयो भन्यो भने अब त्यसपछि हामीले अरू कुरा बुझ्नु त राजनीतिक पद्धतिले राजनीतिक दर्शन, राजनीतिक व्यवहार, राजनीतिक संस्कार, यी कुरालाई पनि राजनीतिक प्रणालीभित्र हामीले समेट्न सक्छौँ। अब राजनीतिमा मात्रै भएन, अब हाम्रो निर्वाचन प्रणाली, हाम्रो निर्वाचन प्रणालीमा चाहिँ हाम्रो कस्तो छ त, अहिले भन्दा निर्वाचन प्रणाली मात्रै भन्ने त्यो राजनीतिक संरचनामा। अब त्यहाँ के हुनसक्छ, एउटा आवधिक निर्वाचन, अनि त्यसपछि त्यो पनि तपाईँलाई प्रत्यक्ष निर्वाचन हो कि अप्रत्यक्ष निर्वाचन हो कि अथवा समानुपातिक प्रतिनिधित्व प्रणाली हो कि, त्यो निर्वाचनले प्रतिनिधित्व प्रणालीलाई जनाएको हो। त्यो एउटा टपिक्स त हाम्रो दोस्रो खण्डमा छँदैछ, हामी समानुपातिक प्रतिनिधित्व प्रणाली, लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता पढिहालौँला, त्यसमा आउला नै। तर अहिले चाहिँ निर्वाचन प्रणालीले हाम्रो कस्तो छ त, प्रत्यक्ष अप्रत्यक्ष आवधिक कस्तो हो त, निर्वाचनका लागि संरचना के त, फेरि निर्वाचनका लागि अहिले हामी त संवैधानिक निकायको रूपमा निर्वाचन आयोगको व्यवस्था गरेका छौँ। कसले निर्वाचन गर्ने, निर्वाचनको पद्धति के हो, प्रक्रिया के हो, त्यसको अवधि के हो र तौर तरिकाहरू के हुन्, यो कुरालाई खोज्छौँ। त्यसैले निर्वाचन प्रणाली यो पनि राजनीतिक संरचनाभित्र पर्छ। र यति जानिसकेपछि अब यसको कार्य तथा भूमिकाको बारेमा पनि यसले वृहत अर्थमा
त्यो त्यत्तिकै त होइन, उसको काम तथा भूमिका हो। त्यसैले राजनैतिक संरचनाले यी कुरालाई समेट्छ भनेर तपाईँले जान्ने र हाम्रो सन्दर्भको उदाहरण दिँदाखेरि यी कुरालाई ल्याउने। नेपालको राजनैतिक संरचनाभित्र यो हो। अब यो संरचना पनि बुझौँ, राजनैतिक संरचनाको अर्थ पनि बुझौँ, यसका विशेषताको कुरा बुझौँ, हामी यसका पदनामका कुरा र प्रक्रिया बुझौँ। त्यसो भए राजनीतिको भूमिका, शासनमा राजनैतिक संरचनाको भूमिका के हामीले अर्थमै भनिसकेका छौँ। अहिले हामीले जे जानेका छौँ त्यही हो यसको भूमिका। के रहेछ त भूमिका भन्यो भने शासनको बागडोर सम्हाल्ने, शासनको नेतृत्व प्रदान गर्ने, अन्तिम उत्तरदायित्व वहन गर्ने। के हो राजनीतिको भूमिका भन्दा शासनको अभिभावकत्व गर्ने एउटा भाग, त्यसको अन्तिम उत्तरदायित्व वहन गर्ने, शासन व्यवस्थाको नेतृत्व, शासन व्यवस्थालाई नेतृत्व प्रदान गर्ने, शासन व्यवस्थाको नेतृत्व लिने, तीनटा कुरा त त्यही भयो। अभिभावकत्व प्रदान गर्ने, नेतृत्व लिने, त्यसपछि अन्तिम उत्तरदायित्व वहन गर्ने अनि नीति निर्माण गर्ने। नीति निर्माण तथा सुधार, निर्माण गर्नेले सुधार पनि गर्छ हैन। अनि त्यसो हो भने यो सारभूत काममा तपाईँले यति कुरा सम्झिनु भने अब फेरि प्रशासनतिर आउनुहोस्। हाम्रो अर्को संरचना त प्रशासन छ। त्यसैले प्रशासन संरचनालाई सहयोग गर्ने, प्रशासन संरचनाको गठन गर्ने पनि राजनीतिकै काम। अरू थुप्रो काममा पछि आउनु होला, तपाईँले ल्याउनु होला। अनि नीति निर्माण गर्ने काम, नीति संशोधन गर्ने काम भयो, अनि नीति कार्यान्वयनमा प्रशासनलाई सहयोग गर्ने काम भयो, अनि सामाजिक परिचालन गर्ने काम होला, त्यो काम गर्छ। जस्तै तपाईँलाई बजेट पारित गर्ने काम राजनीतिले गर्ला, बजेट पारित गर्ने काम हैन, बजेट स्वीकृत गर्ने काम तपाईँलाई राजनीतिले, योजना स्वीकृत गर्ने काम गर्ला हैन कतिपय अवस्थामा भनेको यो। अनि तपाईँलाई कुटनीतिक सम्बन्ध कायम गर्ने होला राजनीतिले, हेर्नुहोस् है, राजनीतिले गर्ने। अनि प्रशासनको अनुगमन तथा मूल्याङ्कन गर्ने होला, प्रशासन सञ्चालन, प्रशासन संयन्त्र गठन गर्ने काम कसले गरिदिन्छ? कार्यालयहरू स्थापना कसले गरिदिन्छ? प्रशासनले गर्छ, गर्दैन नि। तपाईँलाई दरबन्दी स्वीकृति त राजनीतिक तहबाटै हुनुपर्छ। त्यसैले राजनीतिले त प्रशासनको संरचना संयन्त्र निर्माण गर्ने काम, प्रशासन सञ्चालन, प्रशासनको अनुगमन तथा मूल्याङ्कन गर्ने काम पनि र प्रशासनलाई सहयोग गर्ने काम यसले गर्ने रहेछ। र अर्को चाहिँ हामीले पछि पढ्छौँ, कुटनीतिक सम्बन्ध कायम गर्ने काम कसले गर्ने हो? राजनीतिले नै हो। जनपरिचालन गरिदिने काम त्यो सबै राजनीतिले नै हो। तपाईँलाई राजनीतिका यी मूलभूत कामहरू छन्। यी समग्र कामहरू, राजनैतिक संरचनाका कामहरू के हुन् त भने यसरी जान्छौँ। त्योभित्र हामी पढ्दै जाउँला धेरै कुरा। फन्डामेन्टल कुरा के हो भने शासनको बागडोर सम्हाल्ने हैन, तपाईँले भन्नुहुन्छ अन्तिम उत्तरदायित्व वहन गर्ने, उनीहरूलाई शासनको नेतृत्व प्रदान गर्ने, हामीले यही कुरा भन्यौँ। स्रोत साधनहरूको प्रबन्ध गर्ने, स्रोत प्रबन्ध गर्ने, स्रोत बाँडफाँड गर्ने, स्रोत बाँडफाँड गरिदिने काम पनि राजनीतिक हो। अनि स्रोतको प्रबन्ध गरिदिने पनि, स्रोत बाँडफाँड गरिदिने, त्यो काममा राजनीतिको भूमिका रहन्छ। अनि नीति निर्माण गर्ने भनेकै थियौँ, त्यहाँ संशोधन गर्ने होइन, यो कुरा भन्यौँ। बजेट पारित गर्ने कुरा त्यसैसँग रिलेटेड हो यो विषयवस्तु। र प्रशासन संयन्त्रको गठन गर्ने, प्रशासनको अनुगमन तथा मूल्याङ्कन गर्ने, प्रशासनलाई सहयोग गर्ने, त्यो सहयोग गर्ने हो नि। प्रशासनले पनि राजनीतिलाई सहयोग गर्छ त्यो हरेक कुरामा। यो पार्टमा हेर्ने र कुटनीतिक व्यवस्थापन गरिदिने, जनपरिचालन गरिदिने, यो पार्टमा राजनीतिको भूमिका हुन्छ। र अब राज्यको तर्फबाट विभिन्न किसिमका मान पदवी अलङ्कारहरू प्रदान गर्ने, यो कुरा पनि हामीले राजनीति संरचनाको काम हो भनेर भन्छौँ टोटालिटीमा। त्यसलाई अरू हिसाबले पछि हामीले यति कुरा तपाईँले अहिले बुझ्ने, यो संसारको, नेपालको यहाँ वहाँ भनेर बोलिरहने होइन। र भोलि राजनीतिले के हो त भन्दा सन्धि सम्झौताहरू गर्ने, सन्धि सम्झौताहरूको अनुमोदन सम्मेलन कति छन् कि तपाईँलाई अहिले सङ्केत मात्रै गरिदिएको, तपाईँलाई 100+ पनि तपाईँले सरर भन्न सक्ने तागत तपाईँलाई हुन्छ, त्यो जुन चाहिँदैन। हामीलाई चाहिने यति हो, यति कुरा नछुटुन् भन्ने हो। त्यसैले राजनीतिक संरचनाले गर्ने यो हो भन्ने। अब त्यसपछि प्रशासन संरचनामा आउनुहोस्। प्रशासन संरचनामा अब हामीले अहिलेको सबै कुरा ठ्याक्क राजनीतिक जानेपछि अब प्रशासनिक संरचनामा, यो प्रशासनिक संरचना भनेको
के हो त भन्दा शासन सञ्चालनको ज्ञानेन्द्रिय एवं कर्मेन्द्रिय संरचना। यहाँबाट सुरु गर्नुहोस्, जानिहाल्नुहोस् कस्तो संरचना हो भन्दा ज्ञानेन्द्रिय कर्मेन्द्रिय संरचना। थिङ्क ट्याङ्क हो शासन सञ्चालनको, थिङ्क ट्याङ्कको रूपमा यसलाई लिन्छौँ। ज्ञानेन्द्रिय भनेको ज्ञान छ, सिप छ, सूचना छ। कर्मेन्द्रिय भनेको काम गर्ने हो। त्यसैले राजनीतिले त सङ्कल्प गर्ने मात्रै हो, त्यसलाई साकार तुल्याउने काम कसले गर्छ? प्रशासनले गर्छ। प्रशासन संरचना भनेको एउटा विज्ञ संरचना हो, एक्सपर्ट टिम हो। अनि यो के हुन्छ त भन्दा यो इलेक्टेड संरचना होइन, यो सिलेक्टेड संरचना हो। यो नियुक्त तथा मनोनित यो छनौट भएको छनौट तथा नियुक्त संरचना हो। र यो योग्यता प्रणालीमा आधारित हुन्छ, मेरिटोक्रेसीमा आधारित हुन्छ प्रशासन संरचना। त्यो मेरिटोक्रेसीको आधारमा यो अगाडि बढ्छ। यसको आफ्नै वृत्ति प्रणाली हुन्छ, प्रशासन संरचनाको वृत्ति प्रणाली हुन्छ, त्यो अर्थमा हामी भन्छौँ। त्यसैले अब यो के हो त भन्दा प्रशासन संरचना तपाईँलाई अरू कुरा भन्नु होला र यो राजनीतिको सहयोगी संरचना, शासन सञ्चालनको कुनै बागडोर यसले सम्हाल्ने होइन। यो त राजनीतिको जुन निर्देशन, प्रचलित कानुन एवं राजनीतिक निर्देशन बमोजिम यो सञ्चालित हुन्छ। राजनीतिक निर्देशन एवं प्रशासन के अरे प्रचलित कानुन एवं राजनीतिक निर्देशन बमोजिम यो सञ्चालित हुन्छ। राजनीतिक जुन निर्णयहरू छन्, राजनीतिक निर्देशनहरू छन्, त्यसको परिपालना गर्नु यसको कर्तव्य हुन्छ। त्यो भनेको अर्थ राजनीतिक दलको कुनै राजनीतिक पक्ष पोषण गर्ने भने होइन, यो त सरकारको कुरा हो। राजनीतिक सत्तारूढ राजनीतिलाई भन्न खोजेको। प्रशासनको सम्बन्ध सत्तारूढ राजनीतिसँग हुन्छ के, सत्तारूढ राजनीति बाहेक यसको अरू चाहिँ सम्बन्ध हुँदैन। त्यसैले निर्देशन पालन गर्ने भनेको सरकारको निर्णय पालना गर्ने भनेको, त्यहाँ कुनै पार्टीगत धारणालाई घोषणा पत्रलाई कार्यान्वयन गर्नु भने होइन। नीति नियम, सरकार जब राजनीतिक दलबाट निर्वाचित भएपछि सरकारमा आउँछ, सरकारमा आएपछि ऐन कानुन नीति नियमहरू बनाउँछ, निर्णय गर्छ। त्यो निर्णयलाई कार्यान्वयन गर्ने, साकार तुल्याउने काम प्रशासनको हो भन्नु खोजिएको। त्यसैले राजनीतिक निर्देशन भनेको पार्टीको निर्देशन भने होइन, दलको निर्देशन होइन, सत्तारूढ सरकारको निर्देशन भनेको। राजनीतिक निर्देशन भन्नाले सरकारको निर्देशन भनेको। सरकार भन्ने बित्तिकै प्रशासन र राजनीति दुईटैलाई बुझ्छौँ, तर मूलत सरकारलाई नै राजनीतिलाई नै बुझ्छौँ भने अर्थ थियो। त्यसैले तपाईँलाई यो पाठमा हेर्ने। अब यसको यो प्रशासन संरचना भित्र अघि हामीले जसरी भनेका थियौँ, यो भित्र के पर्छन् भन्दा प्रशासन जसरी राजनीतिक प्रणाली भनेका थियौँ, अहिले प्रशासनिक प्रणाली कस्तो छ? प्रशासनिक प्रणाली, प्रशासनिक पद नामहरू, पदाधिकारीहरू, प्रशासनिक पद नामहरू, प्रशासनिक संयन्त्रहरू, सङ्गठनहरू के छन् र शासन प्रणालीमा प्रशासनको भूमिका समेतलाई यसले समेट्दछ। यसले समेट्छ भनेपछि त यो अथवा यी पर्दछन्। प्रशासन संरचना अन्तर्गत मूलत के पर्छन् भने प्रशासनिक पद्धति के हो? हामीलाई हामीले भन्छौँ नि, त्यहाँ विभिन्न किसिमका कर्मचारी तन्त्रका कुरा, प्रशासन संयन्त्रका कुरा पढौँला। हाम्रा प्रशासनिक सङ्गठनहरू के हुन्, निकायहरू के हुन् त? प्रशासनिक पद नामहरू के हुन्? पदाधिकारी है, प्रधानमन्त्री भने जस्तो यहाँ प्रशासनिक रूपमा मुख्य सचिव होला, अथवा प्रधान सेनापति होला, सिपाही होला। सैनिक पनि त प्रशासन संयन्त्र हो नि, त्यो एउटा रक्षा प्रशासनका हिसाबले। भनेपछि प्रधान सेनापतिदेखि होइन एउटा सैनिक जवानसम्मका कुरा होला, प्रहरी महानिरीक्षकदेखि प्रहरी त्यो सिपाहीसम्मका कुरा होला, जवानसम्मका कुरा होला, सशस्त्र प्रहरी महानिरीक्षकदेखि अथवा सिपाहीदेखि सशस्त्र प्रहरी जवानदेखि सशस्त्र प्रहरी महानिरीक्षकसम्म होला। अनि कार्यालय सहयोगदेखि मुख्य सचिवसम्म होला, अथवा प्रदेश तहमा जानुभयो भने कार्यालय सचिवदेखि के अरे कार्यालय सहयोगीदेखि तपाईँलाई प्रमुख सचिवसम्म होला। हाम्रा पद नामहरू छन् नि ठाउँमा। अब कुनै संस्थान, सार्वजनिक संस्थानमा जानुभयो भने फेरि त्यहाँ कुनै एउटा निर्दिष्ट तहदेखि माथि कार्यकारी प्रमुखसम्म जाने होला होइन, त्यसको तहगत हिसाबका कुराहरू आउलान्। भनेपछि स्थानीय तहमा आउनुभयो भने प्रशासनिक रूपमा त्यहाँ पनि कार्यालय सहयोगीदेखि प्रमुख प्रशासकीय अधिकृतसम्मका जे पद नामहरू छन्, ती सबै प्रशासनिक पद नाम पदाधिकारीहरू यो हो। र अब त्यसपछि प्रशासनिक जुन हाम्रा फेरि तपाईँलाई छनौट प्रणाली, अरू प्रणाली, त्यो मेरिटोक्रेसी सम्बन्धी मेरिट सिस्टम के छ, अरू छ, त्यसका वृत्ति प्रणालीहरू, प्रशासन संयन्त्र प्रशासन संरचनाको वृत्ति प्रणाली भन्नु परेन। त्यसमा नियुक्ति, सरुवा बढुवा कसरी हुन्छ होइन, कार्य जिम्मेवारी के हुन्छ, त्यसका आचरणका कुराहरू के हुन्, ती सबै वृत्ति प्रणाली। त्यो वृत्ति प्रणालीको अवस्था के छ, त्यो सबैलाई र समग्र शासन प्रणालीमा
शासन प्रणालीमा राज्य सञ्चालनमा प्रशासनको कार्य जिम्मेवारी एवं भूमिकालाई यसले समेट्छ भन्यो। अब यो कस्तो रहेछ त भन्यो भने यो प्रशासन संरचना भनेको गैर राजनैतिक संरचना हो, एउटा व्यावसायिक भनेको प्रोफेसनल संरचना हो एउटा पार्ट। र यो राजनीतिको तुलनामा यसको अवधि चाहिँ बढी हुन्छ, त्यसैले यसलाई थायी सरकार, राजनीतिक संरचनालाई अस्थायी सरकार भनिन्छ भने प्रशासन संरचनालाई स्थायी सरकार, पर्मानेन्ट गभर्नमेन्टको रूपमा यसलाई लिइन्छ। त्यो भनिन्छ। अब त्यो पनि निरपेक्ष थायी र अस्थायी त हुँदैन, सापेक्ष रूपमा थायी र अस्थायी भने नि तुलनात्मक रूपमा मात्रै भने नि हो भने यो हुन्छ। यसरी भन्छौँ हामीले, त्यो कुरा लिन्छौँ। र अब यो प्रशासन जुन संरचना छ त्यो प्रशासन संरचनालाई कर्मचारी तन्त्र तथा सरकारी सेवा आदि विभिन्न नामले चिनिन्छ यसलाई, हैन। तपाईँलाई प्रशासन संरचनालाई कर्मचारी तन्त्र तथा सरकारी सेवाको नामले पनि यसलाई चिन्छौँ। यति कुरा तपाईँले भन्यो भने अब त्यसो भए हामी कहाँ के छौँ, हामी पदनाम पदाधिकारी कुरा भन्यौँ। अनि अब त्यसपछि यो प्रशासनको शासन व्यवस्थामा भूमिका के हो त, के भूमिका हो त्यो कुरा तपाईँ हामीले भन्छौँ। के भूमिका हो त एउटै पाठमा त अघि नै भन्यो, पहिलो यसको कार्य जिम्मेवारी तथा भूमिका के हो। नम्बर 1 सार्वजनिक नीति तथा कानुनको कार्यान्वयन गर्ने, नम्बर 1 यही हो। तपाईँलाई 8-10 वटा काम खतरा कार्य तथा भूमिका अहिले छोटो रूपमा जान्छ एउटा पार्ट हो। अब तपाईँलाई सरकारका नीति निर्णयहरूको कार्यान्वयन गर्ने, तपाईँलाई नीति तथा कानुनको कार्यान्वयन गर्ने एउटा छ, सरकारका निर्देशनहरूको पालना गर्ने। यहाँ भनेको राजनीतिक जुन यहाँ सरकार भन्न खोजेको अर्थ राजनीतिक जुन नेतृत्व छ त्यसको निर्देशनलाई पालना गर्ने भने हो सरकारको निर्देशनहरू निर्णयहरूको परिपालना गर्ने। अनि सरकारलाई सहयोग गर्ने, राजनीतिलाई सहयोग गर्ने भन्नुहोस् न, राजनीतिलाई सहयोग गर्ने, उसको आफ्नो ठाउँमा नीति निर्माणमा सहयोग गर्ने, मस्यौदा बनाइदिने होला, के नीतिहरूको कानुनको मस्यौदा बनाउने होला एउटा पार्ट। अनि अभिलेखहरू राख्ने होला, अनुसन्धान तथा विकासको काम गर्ने होला, तपाईँलाई बजेट तर्जुमा गर्ने होला, बजेट कार्यान्वयन गर्ने होला, बजेट तर्जुमा गर्ने, बजेट कार्यान्वयन गर्ने। पारित त यसले गर्दैन, पारित मात्रै राजनीतिको काम हो। अनि कर लगाउने काम त राजनीतिले गर्छ, कर सङ्कलन गरिदिने काम होला। उदाहरणका लागि प्रशासनको काम यस्तो हुन्छ, जस्तै कर लगाउने काम प्रशासनले गर्दैन। कर लगाउने भनेको करका दरहरू तोक्ने, त्यसलाई स्वीकृत गर्ने परिपाटी कसले गर्यो भन्दाखेरि राजनीतिले गर्यो। अनि प्रशासनले के गरिदियो, त्यही कर कानुन भने कर उठाउने सङ्कलन गर्ने काम हो। त्यसले स्रोत साधनहरूको सङ्कलन गर्ने, स्रोत साधनहरूको यसले बाँडफाँड गर्दैन, स्रोत साधनहरूको परिचालन गरिदिने, त्यो काम यसको काम हो, होइन, प्रशासनको काम हो। अनि त्यसपछि तपाईँलाई अब यो प्रशासन संरचनाले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने, शान्ति सुरक्षा कायम गर्ने, नियमन गर्ने, विकास व्यवस्थापन गर्ने, सेवा प्रवाह गर्ने। हेर्नुहोस् है, काम चाहिँ तपाईँलाई नियमन गर्ने, शान्ति सुव्यवस्था, ऐन कानुन नीति नियमलाई परिपालना गर्ने गराउने काम कसले गर्छ, प्रशासनले गर्छ। शान्ति सुव्यवस्था अमन चयन कायम गर्ने कसले गर्छ, प्रशासनले गरिरहेको हुन्छ। अनि त्यसपछि विकास निर्माणका कार्यहरू कसले गर्छ, शासनद्वारा नै गर्छ। सेवा प्रवाह गर्ने काम कसले गर्छ, शासनले गर्छ। हेर्नुहोस्, यी किसिमका कुराहरूलाई हामीले भन्छौँ। र अनुसन्धान विकासको काम कसले गर्ने, सूचना व्यवस्थापन कसले गर्ने, अभिलेख व्यवस्थापन कसले गर्ने, सूचना सञ्चारका कामहरू कसले गर्ने, मान्छेले गर्ने, होइन। र प्रशासनले यो भूमिका निर्वाह गर्छ। यहाँ साझा भूमिका पनि छन्, साझा काम पनि हामी भन्न सकौँला। अब समन्वय गर्ने दुईटैको काम, होइन, आपसी सहयोग गर्ने दुईटैको काम होला। त्यो काम हुन्छ, नहुने होइन। तर अब यो सबै कुरामा एउटा सारभूत रूपमा आफ्ना आफ्ना काम गर्ने सन्दर्भमा यहाँ अलग कुराहरू उल्लेख गरेको हो। र यी पृथक सहअस्तित्व पृथक काम गर्ने नि एकले अर्कालाई सहयोग गर्ने, त्यो दुईटैको कुरामा लेख्छौँ। त्यसैले यसको कार्य तथा भूमिका यो हो भनेर हामीले उल्लेख गर्छौँ। यति जान्ने हो। अब यो भित्र तपाईँलाई प्रशासनको र राजनीतिको बिचको भिन्नता भन्ला, सम्बन्ध होइन भने, सम्बन्धका कुरा त भन्यो, भिन्नताका कुरा भन्यो भने तपाईँलाई बग्रेलती रूपमा भन्न सक्नुहुन्छ।
यो इलेक्टेड, यो सिलेक्टेड, यो अस्थायी, यो स्थायी, यो प्रत्यक्ष उत्तर जनताप्रति प्रत्यक्ष उत्तरदायी, यो जनताप्रति अप्रत्यक्ष उत्तरदायी, अथवा यो राजनीतिप्रति उत्तरदायी। यो चाहिँ एउटा संकल्प संरचना भनेको एउटा मार्गदर्शक संरचना हो। यो चाहिँ ज्ञानेन्द्रिय एवं कर्मेन्द्रिय संरचना, यो दुईटालाई तुलना गरेर के तपाईले भन्नुहुन्छ। अनि यसका यो भित्र यस्तो पद्धति हो है भन्नुहुन्छ। अनि यो चाहिँ यस्तो, यो नेतृत्वदायी हो, यो अनुयायी हो, यो नेतृत्वदायी, यो अनुयायी संरचना हो। यसरी हामी भन्छौँ। यसरी उल्लेख गर्दै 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 अनि कामका कुराबाट पनि भिन्नता लेख्नका लागि अर्थ जानेपछि, यसको विशेषता जाने, विशिष्ट अवस्था जानेपछि र काम जानेपछि भिन्नताको पाठमा त चिन्तै नै गर्छ। त्यो कुनै चिन्ता गर्नु पर्दैन, त्यसमा सजिलै बुझिन्छ। ल मैले तपाईलाई मोटामोटी यसको अवधारणागत पक्ष, शासनको राजनैतिक संरचना, प्रशासनिक संरचना भनेको छ। शासनमा यी दुईटाको भूमिका के रहेछ भन्ने पाठको एउटा समष्टिगत रूपमा सम्बन्ध अथवा यी प्रणालीगत कुराको बात तपाईलाई कन्सेप्ट दिए। राजनीतिक संरचना भनेको के हो, कस्तो संरचना हो भनेर भने यसको कार्य तथा भूमिकाको बारेमा कुरा गरे र हाम्रो नेपालको राजनीतिक संरचनाका पदाधिकारी पद्धति के हो भन्ने पाठमा कसरी लेख्ने रहेछ भने, र त्यसपछि प्रशासनिक संरचना भने के, र यो संरचनाभित्र कस्तो कस्तो पद्धति के पद नाम पदाधिकारी छन्, यो कुरा र यसका केही उल्लेख विषयवस्तुहरू उल्लेख गरिसकेपछि यसको कार्य तथा भूमिका के हो भन्ने कुरा जानेपछि यिनीहरूको बिचको कहिलेकाहीँ सम्बन्ध, भिन्नताका कुरा आउला, अन्य प्रसङ्गहरू आउला। यो त सुरुवात मात्र। पछि हामी कर्मचारी तन्त्रमा थुप्रो यसैको बारेमा पढ्छौँ। कर्मचारी तन्त्रका विशेषता भन्नु प्रशासनिक संरचनाका विशेषता हो हैन। तपाईलाई प्रशासन संरचनाका विशेषता भन्नु पर्छ। पछि हामी थुप्रो कुराहरू पढ्दै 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 जानुपर्ने बाँकी नै छ। अवधारणागत रूपमा चाहिँ यो टपिक्समा जान्ने यति हो। यसमा कुनै भाइ बहिनीहरूको केही जिज्ञासा छ भने अब तपाईले ह्यान्ड राइज गर्न सक्नुहुन्छ र मलाई भन्नुहोस्। सर एउटा कुरा सर, भन्नुहोस्। को बोल्नुवाला? सर ललन बोल्दैछु सर। म ललन गुप्ता। ल भन्नुहोस् सर। त्यो लेखेर पठाउँदा बेटर हुन्थ्यो सर, किनभने म झन् इङ्ग्लिसको मिडियम विद्यार्थी पढेँ सर। त्यसमा अलिकति लेखेर तपाईँ पढाइ गएर राम्रो हुन्थ्यो। कुन टपिकबाट कुन टपिक छिर्नु पर्छ त्यो म क्याचअपै गर्न सकिरहेको छैन कि सर। लेखेर बेटर हुन्थ्यो कि सर। लेखेर सबै लेखेर सम्भव हुँदैन। टाइटल लेख्ने सबै लेख्न होइन, टपिक लेखेर अनि त्यसको सब टपिक लेखेर। टपिक लेख्न त टपिक भनेकै ठिक छ। तपाईले भनेको कुरा पनि एउटा सजेस्ट गरौँला। तपाईले टपिक्स लेख्दाखेरि राजनीतिक संरचना भने ल ठिक छ, एकछिन तपाईले त्यसमा अरू कुरा त लेख्ने होइन हैन। राजनीतिक संरचनालाई अलिकति इंग्लिशमा त्यसलाई लेखिदिनु पर्छ। पोलिटिकल स्ट्रक्चर त्यो त अघि नै सुरुमै पनि भनिसक्यो त तपाईले। अब यो त्यसलाई हामीले मिडियममा त तपाईलाई सबै हैन, त्यो कुनै चिन्ता भएन। पोलिटिकल स्ट्रक्चर भन्ने बित्तिकै अहिले मैले सुरुमै भनेको छु, पोलिटिकल स्ट्रक्चर एन्ड एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अफ गभर्नेन्स भन्ने त छँदैछ। अब पोलिटिकल स्ट्रक्चर भनेको के भनेर अब फेरि तपाईलाई अब यो नेपाली अङ्ग्रेजी दुईटै माध्यमबाट भन्ने कुरामा चाहिँ सम्भव भएन। अब त्यहाँ हामीले सरस्वती भन्दाखेरि पोलिटिकल स्ट्रक्चर इज हैन अल्टिमेट एकाउन्टेबल स्ट्रक्चर, इट इज इलेक्टेड स्ट्रक्चर, इट इज हैन डाइरेक्टली इन्फ्लुएन्स्ड अर इम्प्रेस्ड बाई दि पिपुल। यस्ता कुराहरू हामीले भन्ने कुरा आफ्नो ठाउँमा छ। तर विषयवस्तु बुझिसकेपछि तपाईँलाई ए यो के हो भन्ने ढङ्गले त त्यसमा कुनै अन्यथा नमानिकन तपाईले टाइटल त अरू केही विषय दिएकै छ र कुन टाइटलबाट कहाँ छिर्यो भन्ने कुराको तपाईँ तनाव लिनु परेन। र ललनजीले भने जस्तो पहिला तपाईँ पनि के हुनु पर्यो भने हामी पहिलो कुरो के पढ्दैछौँ भन्ने कुरा त हामी कर्मागत ढङ्गले नै पढ्छौँ। यो कुरा त भनिसकेका छ। तपाईँलाई कुनै शीर्षक फड्केर पढ्ने होइन। 1.2 मा पढ्दा राजनीति प्रशासनिक संरचना कोर्स स्टडी राख्नु पर्यो नि अगाडि। तपाईँलाई अङ्ग्रेजी नेपाली कोर्स स्टडीमा त्यहाँ त्यत्रो दिएकै छ। के हो भन्ने टाइटललाई अङ्ग्रेजीमा लेख्ने कुरामा माति नै रहेन। तपाईँले इङ्ग्लिस मिडियममा हो भने इङ्ग्लिस मिडियम 1.2 हो भने आफ्नो टाइटल त्यही किसिमले जुझाउनुहोस्। ठिक छ, एउटा पार्ट। र अर्को पार्टमा, दोस्रो पार्टमा केही कुराहरू तपाईँलाई टर्मिनोलोजीको बारेमा, अब समग्र हाम्रो ल्याङ्ग्वेज कुन युज गर्ने भन्दा हामी कि टोटल्ली इङ्ग्लिस मिडियम कि नेपाली मिडियम, अब त्यसलाई मिक्स एउटा टर्मिनोलोजी राख्ने कुरा त तपाईँले भनेपछि म त्यसलाई फोकस गर्दै केही कुराहरू त भनौँला हैन। एउटा पार्ट तपाईँले भनेको कुरालाई शिरोधार्य गर्दै, नत्र हामीले भनेकै कुरा के हो जस्तै
त्यो हामीले पोलिटिकल स्ट्रक्चर भन्यौँ, त्यसको कन्सेप्टका बारेमा कुरा गऱ्यौँ। पोलिटिकल स्ट्रक्चर भित्रका कम्पोनेन्टहरू के हुन्, त्यसका सब्जेक्ट म्याटरहरू के हुन् भन्ने पार्टमा गयौँ। अनि त्यसको रोल एन्ड फङ्सन्स अफ पोलिटिकल स्ट्रक्चर भन्यौँ। कुरा त्यति त हो नि त्यहाँ। अब कामकै कुरालाई त तपाईँले अब आफ्नो मातृभाषा नेपाली हो, अब बुझिन्न भन्ने कुरा भएन। त्यसलाई होइन सर, बुझिन्छ सर, तर त्यही र अर्को जुन टर्मोलोजी जुन एडमिनिस्ट्रेटिभ अरू छ नि स्ट्रक्चर सर, भन्यो, एडमिनिस्ट्रेटिभ स्ट्रक्चरका त्यसका क्यारेक्टरिस्टिक्स होलान्, अरू होलान्, के होला, अनि त्यसको चाहिँ त्यो अन्तर्गतका कम्पोनेन्टहरूको बारेमा कुरा गऱ्यौँ। र त्यसको फङ्सन्स अथवा रोल एन्ड फङ्सन्स अफ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर भनेर हामीले कुरा गरौँ। त्यही त हो नि, त्यसको शीर्षकगत कुरा चाहिँ यस्ता हुन् एउटा पार्ट। अब तपाईँले त्यसलाई ठिक छ, अब यो धेरै बुझ्दै जानुहुन्छ, त्यसमा कुनै अन्यथा नहोला, आवश्यकता अनुसार त्यो युज गरौँला। मैले तपाईँले कस्तो त्यसले कुन रूप कसरी हामीले बुझ्छौँ भन्ने पार्टमा हेरौँला। त्यो त्यही मात्रै, त्यो लेखेरै मात्रै भन्ने प्रसङ्ग लेख्ने तपाईँले हो, र त्यसमा केही कन्फ्युजन भयो भने हेर्ने हो। त्यसैले सारभूत रूपमा केही कुरा कन्फ्युजन भयो भने इन्टरेक्टिभ वेबाट अगाडि बढौँ होइन। ललनजीले भनेको कुरालाई पनि म त्यसलाई विचार गरौँला। तर तपाईँले हामीले कुन कहाँबाट पसिस भन्ने कुरा भएन। हामीले सब टाइटल नै मैले तपाईँलाई भन्दै त्यसको जान्नुपर्ने विषय के हो भन्ने टाइपमा नै भनेको छु। र यसमा टिप्नुपर्छ अलि भन्दा मैले दोहोऱ्याएर छोटो भनेको हुन्छु तपाईँले, र व्याख्या गर्दा पनि पुग्ने कुरालाई अनि पछि स्वतः जानिने कुरा भन्ने अर्थबाट त्यसको सारभूत कुरा जस्तै तपाईँलाई सुरुमा भन्दाखेरि मैले दोहोऱ्याएर शासन प्रणाली भनेर प्रणालीको परिचय दिएँ, यो दिएँ। त्यो सबै तपाईँलाई व्याख्यात्मक हिसाबले सिस्टम भन्ने बित्तिकै तपाईँलाई भनेको छु नि, त्यहाँ समेसन अफ एन सब सिस्टम इज कल्ड सिस्टम, टोटल सिस्टम भन्यो। त्यो सिस्टमले फेरि के जनायो भन्दा त्यो भित्रका सब सिस्टमको टोटालिटी त हो नै, अनि त्यसभित्रको के हो भने इन्टरेक्सन, इन्टरडिपेन्डेन्स, त्यो कुरा हो नि। त्यो भित्रको त्यो तत्त्वहरूको बिचको इन्टरेक्सन, इन्टर कन्फ्लिक्ट पनि हो, त्यो नभए होइन। इन्टरेक्सन, इन्टर कन्फ्लिक्ट, इन्टर रिलेसन अथवा इन्टरडिपेन्डेन्सको जुन प्रोसिड्युर त्यो हाम्रो के भन्छ त्यो प्रोभिजन भनौँ अथवा त्यसको समग्र सिनेरियो छ, त्यो नै हाम्रो सिस्टम हो भनेर भन्यो। अर्को चाहिँ सिस्टमले इनपुट, प्रोसेस, आउटपुट र इकोलोजीको त्यसको टोटालिटीलाई जनायो भने त्यसरी त्यो पहिला विषयवस्तु बुझाउनका लागि प्रस्तुत गर्ने हो। अब त्यो आफूले त्यसलाई ग्रहण गर्ने तौर तरिका पनि अब 1-2 दिन तपाईँलाई के हुन्छ भने अब विभिन्न शिक्षकहरूको विभिन्न आधारबाट तपाईँ एउटा त्यो भनौँ न प्रशासित भएको हिसाबले एउटा लय ग्रहण गर्ने स्वत बन्दै जान्छ, बस्दै जान्छ, सजिलै बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई। ठिक छ, तपाईँले भनेकोमा हेरौँला। अरू भाइ बहिनीहरूले यसलाई नबुझेको केही छ भन्नुहोस् त। सर, यो प्रशासनिक संयन्त्रभित्र निजामती सेवालाई इन्क्लुड गर्न सकियो नि हैन सर? सबै सरकारी सेवा भने नि कर्मचारी तन्त्र। अब तपाईँले भनेको कर्मचारी सरकारी, सबै सरकारी सेवा चाहिँ हाम्रो यहाँ शासन भनेकै राज्य सञ्चालन पद्धति हो। राज्य सञ्चालन पद्धतिले हामीले यो शासनलाई के भनेका थियौँ भने कसले, सुरेशजीले भने होइन, अहिले प्रश्न सोधे होइन। अनि त्यसपछि त्यो हामीले त्यसलाई सार्वजनिक व्यवस्थापन, शासन प्रणालीलाई सार्वजनिक व्यवस्थापन भनेर, लोक प्रशासन आदि विभिन्न नामले, राज्य प्रणाली विभिन्न नामले चिनिन्छ भनेर पनि नाम राखेका थियौँ नि त्यसलाई हामीले। तपाईँले भनेको कुरो सही हो। त्यसैले यहाँ सार्वजनिक व्यवस्थापन, त्यहाँ निजी कर्मचारी तन्त्रको बारेमा बोल्दैन। सार्वजनिक कर्मचारी तन्त्र भन्नु, सरकारी सेवा भन्नु एउटै हो। फेरि सरकारी सेवा फेरि अर्को टपिक्स पढ्नु छ, कर्मचारी तन्त्र पढ्नु नै छ। त्यो सरकारी सेवाभित्र तपाईँले निजामती सेवाको प्रसङ्ग ल्याउनुभयो, सैनिक सेवा पनि हो। त्यसैले मैले उदाहरण दिँदा प्रहरी सेवा पनि हो, सशस्त्र प्रहरी सेवा हो। त्यसमा पनि प्रहरीमा पनि नेपाल प्रहरी, सङ्घीय प्रहरी सेवा अथवा नेपाल प्रहरी सेवा, प्रदेश प्रहरी सेवा, स्थानीय प्रहरी सेवा अथवा नगर प्रहरी भनेको छौँ हामीले, त्यो सेवा पनि हो। सार्वजनिक संस्थान पनि हो। अनि त्यसपछि निजामती सेवा आफ्नो ठाउँमा छँदैछ। निजामती सेवाभित्रका पनि अब त्यो भित्रका क्यारेक्टर आफ्नो ठाउँमा छन्। ती सबै हुन्, ती सबै पदनाम हुन्। त्यो सरकारी सेवा हो, त्यसको संरचना हो। सरकारी कार्यालयहरू हुन्, सबै कार्यालय। जस्तै तपाईँलाई प्रशासन संरचनामा त्यही तपाईँलाई सबै सरकारी कार्यालयहरू, अभिलेखालयहरू, सचिवालयहरू त्यो प्रशासन संरचनाभित्र पर्छन्, यसरी भन्छौँ। र जस्तै मन्त्री राजनैतिक संरचना, मन्त्रालय चाहिँ सचिव पनि र मन्त्रालय पनि दुईटै कुरा के हुन्, प्रशासनिक संरचना। राष्ट्रपति राजनैतिक संरचना, राष्ट्रपतिको कार्यालय
राष्ट्रपति कार्यालयको सचिव अथवा अरू कर्मचारी त त्यसै भइगए, राष्ट्रपतिको कार्यालय चाहिँ फेरि प्रशासनिक संरचना। अनि तपाईलाई मन्त्री परिषद चाहिँ राजनीतिक संरचना, हाम्रो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्ने छ त्यो चाहिँ प्रशासनिक संरचना। संसद अथवा प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा यी सबै के हुन्? संसदीय समिति, राजनीतिक संरचना। अब त्यहीभित्र तपाईलाई संसदीय समितिको कार्यालय होला, संसद सचिवालय होला, प्रतिनिधि सभाको कार्यालय होला अथवा सचिवालय होला, प्रतिनिधि सभा सचिवालय, राष्ट्रिय सभा सचिवालय, प्रदेश सभा सचिवालय, यिनीहरू चाहिँ फेरि प्रशासनिक संरचना। हामी त्यसरी बुझ्छौँ। त्यसैले प्रशासनिक संरचना भनेको सबै कार्यालयहरू, अभिलेखालयहरू भनेको ती अभिलेखालय तथा कार्यालयहरू, सचिवालयहरूलाई हामीले प्रशासन संरचना भन्छौँ। पद नाम पनि हो, संगठन पनि हो, यसरी बुझ्ने। जस्तो तपाईँले गाउँपालिका, म भन्छु गाउँ, अहिले तपाईँले भनेको कुरा गाउँपालिका के हो भन्दा राजनीतिक संरचना, गाउँपालिकाको कार्यालय के हो? प्रशासनिक संरचना। यसरी बुझ्नु।